आज विक्रम सम्वत 2078 साल ज्येष्ठ 10 गते सोमबार इस्वी सम्वत 24 मई सन् 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र गोमा परियारको नमस्कार। नागरिकतामा सत्ताको सौदाबाजी, ओली विरुद्ध विपक्षीको मोर्चाबन्दी, विपक्षी सांसदहरू सर्वोच्च जाँदै 25 रेड दर्ता, संक्रमणको जोखिम गाउँमा बढ्दो लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। पाल्पाको रामपुर नगरपालिकाको अनुकरणीय प्रयास, नगरवासीका लागि आफै खोप किन्ने तयारी सम्बन्धी खबरलाई हामीले आजको खास खबर बनाएका छौं। पाल्पाको रामपुर नगरपालिकाले आफ्ना नगरवासीका लागि कोरोना विरुद्धको खोप आफैले किन्ने तयारी गरेको छ। आफै खोप किनेर ल्याउन र लगाउन नगरपालिकाले आइतबार स्वास्थ्य मन्त्रालयसँग अनुमति पनि माग गरेको छ। नगरपालिकाका प्रमुख रमन थापा, प्रमुख प्रशासकीय अधिकृत हरिराम नागिला, पत्रकार तथा कलाकार अमृत अधिकारी सहितको टोलीले स्वास्थ्य मन्त्री हृदय त्रिपाठीलाई भेटेर अनुमति मागेको हो। नगरपालिकाको आग्रहलाई सकारात्मक रूपमा लिँदै सरकारको तर्फबाट पनि केही आर्थिक तथा प्राविधिक सहयोग दिने मन्त्री त्रिपाठीले आश्वासन दिनुभएको नगर प्रमुख थापाले जानकारी दिनुभयो। संघीय सरकारले खोप किनेर ल्याउन नसकेको भन्दै चौतर्फी आलोचना भइरहेका बेला रामपुर नगरपालिकाको यो प्रयासलाई अनुकरणीय मानिएको छ। रामपुर नगरपालिकाको प्रयास उदाहरणीय रहेको र किनेर ल्याउन तथा भण्डारणको व्यवस्था गर्न सकेमा त्यसका लागि सरकारले पनि सक्दो सहयोग गर्ने विश्वास दिलाउँदै मन्त्री त्रिपाठीले खुशी पनि व्यक्त गर्नुभएको छ। नगर प्रमुख थापाले आफूले पाउने पारिश्रमिक तथा अन्य सेवा सुविधा र विकास बजेट र जनप्रतिनिधिहरूको भत्ता कटाएर 50,000 खोप किन्ने योजना नगरपालिकाले बनाएको मन्त्री त्रिपाठीलाई जानकारी दिनुभएको थियो। भारतका 3 कम्पनीसँग खोप किनेर ल्याउनका लागि नगरपालिकाले विभिन्न सम्पर्क सूत्र मार्फत प्रयास गरिरहेको समेत नगर प्रमुख थापाले बताउनुभयो। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। नयाँ पत्रिकाले नागरिकतामा सत्ताको सौदाबाजी शीर्षकमा खबर छापेको छ। नागरिकताको विषयलाई राष्ट्रवादको मुद्दा बनाउँदै आएका प्रधानमन्त्री केपी ओलीले सत्ताका लागि सौदाबाजीको विषय बनाएका छन्। मधेसप्रति ओली अनुदार रहेकै कारणले 3 वर्षसम्म बन्न नसकेको कानून उनको पद संकटमा परेपछि अध्यादेशबाट आएको छ। जसपाका महन्त ठाकुर र राजेन्द्र महतो समूहको समर्थन कायम राख्न उनले यो अध्यादेश जारी गरेको विश्लेषकहरूको भनाइ छ। उनीहरूकै माग अनुसार बिहिबारको मन्त्री परिषद बैठकले संविधान संशोधनका लागि कार्यदल मात्र गठन गरेन। नेपाली पुरुषसँग बिहे गरेकी महिलाले अब नागरिकता पाउन सहज हुने गरी अध्यादेश पनि पारित गरेको थियो। सो अध्यादेश आइतबार राजपत्रमा प्रकाशित भएको छ। सरकारले 3 वर्ष अघि ल्याएको अध्यादेश संसद पुगेपछि सबैभन्दा बढी विवाद नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएकी महिलाले अंगीकृत नागरिकता पाउने र त्यसका लागि कति समय पर्खने भन्नेमा थियो। नेपालीसँग बिहे गरेकी विदेशी महिलाले निरन्तर 7 वर्ष नेपालमा बसेपछि मात्र अंगीकृत नागरिकता पाउने लगायतका प्रावधान राखेर सत्तारूढ दलको जोड बलमा संसदीय समितिले विधेयक संशोधन गरेको थियो। अधिकारकर्मी र मधेसी दलको चर्को विरोधबाट ओली टस मस थिएनन्, तर सत्ता संकटमा परेपछि यस्ता प्रावधान हटाएर नागरिकता अध्यादेश जारी गराएका छन्। यता सरकारले नियमित प्रक्रियामै अध्यादेश आएको बताएको छ भने अधिकारकर्मी र विपक्षी दलले नागरिकता जस्तो संवेदनशील मुद्दामा राजनीति नगर्न सरकार आग्रह गरेका छन्। खड्गप्रसाद ओलीजीले आफै 3.5 वर्षदेखि नागरिकता विधेयक रोकेर राखेका थिए, तर अहिले महन्त ठाकुरजी र राजेन्द्र महतोजीको समर्थन चाहियो भनेर अध्यादेश ल्याइएको छ। राजनीतिक विश्लेषक विजयकान्त कर्ण भन्छन्, नागरिकतालाई सत्ताको बार्गेनिङको टुल्स बनाइयो, जुन दुर्भाग्य हो। सत्ताका लागि यसरी बार्गेनिङ कहिल्यै भएको थिएन। यद्यपि संविधानमा भएको व्यवस्था कार्यान्वयन गर्न अध्यादेश मार्फत भए पनि कानून आएपछि मधेस केन्द्रित समुदायलाई लाभ पुग्ने उनले बताए। ओली विरुद्ध मोर्चाबन्दी शीर्षकमा नागरिकमा खबर छापिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि विपक्षी दलहरूले उनी विरुद्ध आगामी निर्वाचनसम्म कार्यकर्ता एकता गर्ने भएका छन्। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एमालेको माधव नेपाल पक्ष तथा अन्य दलले प्रतिनिधि सभा पुनर्स्थापनाको कानूनी र राजनीतिक लडाईँमा गरेको कार्यकर्ता एकतालाई
आगामी निर्वाचनसम्म निरन्तरता दिने भएका हुन्। माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठले केन्द्र र स्थानीय तहसम्म नै ओली विरोधी मोर्चा बनिरहेको र यो पछिसम्म कायम रहने बताएका छन्। अहिले हामी माथिदेखि तलसम्म नै कार्यगत एकताका पक्षमा छौं, प्रतिगमन विरुद्ध एकजुट भएका छौं, यसलाई निरन्तरता दिइनेछ उनले भने। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि उनी विरुद्ध विपक्षी दलहरूको मोर्चा बनेको थियो। अहिले त्यही मोर्चाले आगामी निर्वाचनसम्मै सहकार्य गरी अघि बढ्ने सहमति गरेको हो। मोर्चामा नेपाली कांग्रेस, माओवादी केन्द्र, एमालेको माधव नेपाल पक्ष, जनता समाजवादी पार्टीको उपेन्द्र यादव समूह र राष्ट्रिय जनमोर्चा छन्। एक नेताका अनुसार बागमती प्रदेशमा राष्ट्रिय सभाको उपनिर्वाचनमा नेपाल पक्षलाई सहयोग गर्नु सहकार्यको संकेत हो। अहिलेको अवस्थामा प्रतिगमन विरुद्धको मोर्चाबन्दी आवश्यक देखियो। बागमती प्रदेशबाट यसको संकेत गरेका छौं। अब कम्तीमा आगामी निर्वाचनसम्म यो मोर्चाबन्दी कायम रहन्छ, ती नेताले भने। उनका अनुसार सर्वोच्च अदालतमा कानूनी उपचार खोज्ने क्रममै यो विषयमा छलफल भएको र माथिदेखि तलसम्म सहकार्य गर्ने सहमति पनि भएको छ। यता वैकल्पिक सरकार बनाउन गठबन्धन सहित अघि बढेका 5 दल प्रतिनिधि सभा विघटन भएपछि 149 सांसदको नागरिकता र हस्ताक्षर सहित सर्वोच्च अदालत जाने तयारीमा जुटेका छन्। प्रतिनिधि सभा विघटन अघि संविधानको धारा 76(5) अनुसार 5 दलले गठबन्धन बनाएर 149 सांसदको हस्ताक्षर सहित राष्ट्रपति कार्यालयमा वैकल्पिक सरकारको दावी गरेका थिए। तर राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीबाट पनि वैकल्पिक सरकारमा दावी भएको र दुवै पक्षमा केही सांसद दोहोरिएको पाइएको भन्दै दुवै पक्षको माग दावी अस्वीकार गरेकी थिइन्। त्यसपछि सोही दिन राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा प्रतिनिधि सभा विघटन गरेकी थिइन्। राष्ट्रपति कदम विरुद्ध नेपाली कांग्रेस, माओवादी केन्द्र, जसपा, उपेन्द्र बाबुराम समूह, एमालेको माधव झलनाथ खनाल समूह र राष्ट्रिय जनमोर्चाका सांसद सशरीर नागरिकता र हस्ताक्षर सहित कानूनी र राजनीतिक उपचारका लागि अघि बढ्ने निर्णयमा पुगेका छन्। 149 सांसद नागरिकता सहित सर्वोच्चतिर शीर्षकमा राजधानी दैनिकमा यो खबर छापिएको हो। यस्तै राजधानी दैनिकले नै 25 रिट पेश उपशीर्षकमा अर्को खबर छापेको छ। यससँगै प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा 25वटा निवेदन पेश भएका छन्। गत 7 जेठमा प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरेको भन्दै आइतबार 25 रिट पेश भएको हो। अधिवक्ता कीर्तिनाथ शर्मा पौडेल, अमिता गौतम पौडेल, सन्तोष भण्डारी सहित 25 जनाले रिट पेश गरेका हुन्। जसपामा महन्त उपेन्द्रको टक्राव बढ्दो शीर्षकमा हिमालय टाइम्समा खबर छापिएको छ। एकता प्रक्रिया टुङ्गोमा पुग्न नपाउँदै जनता समाजवादी पार्टी जसपामा अध्यक्षद्वय महन्त ठाकुर र उपेन्द्र यादव बीच टक्राव बढ्दै गएको छ। सत्ता समीकरणका विषयमा 2 धारमा बाँडिएको जसपामा अहिले दुवै अध्यक्षले एकलौटी निर्णय गर्दै एकअर्कालाई कारबाहीको धम्की दिन थालेका छन्। 2 दिनसम्म चलेको यादव पक्षका सदस्यहरूको कार्यकारिणी समिति बैठकले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी हुनलाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको छ। ठाकुर महामारीका कारण स्थगित भएको भनिएको बैठक डाकेर यादव पक्षले यस्तो निर्णय गरेको हो। केपी ओली सरकारमा सहभागी हुनु पार्टी हित विपरीतको गतिविधि गर्नुभएको सो बैठकको ठहर रहेको छ। बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ प्रतिगमनकारी ओली सरकारमा पार्टीको कुनै सदस्य सामेल भएमा पार्टीबाट स्वतः निष्कासन हुने प्रश्न गरिएको छ। यसैगरी अध्यक्ष महन्त ठाकुर नेताहरू राजेन्द्र महतो, लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्ललाई स्पष्टीकरण सोध्ने पनि निर्णायक बैठकले गरेको छ। खनाल नेपाल निकट युवाको नयाँ पार्टीको नाम नेकपा एकीकृत, चुनाव चिन्ह कलम शीर्षकमा नयाँ पत्रिकाले खबर छापेको छ। वरिष्ठ नेता माधव कुमार नेपालसँग जोडिएका केही युवाले कलम चिन्ह लिएर नयाँ पार्टी दर्ता गरेका छन्। एमालेको अन्तर्विरोध चर्केर पार्टी फुटको दिशामा अगाडि बढिरहेका बेला नेपालसँग जोडिएका केही युवाले निर्वाचन आयोगमा 1 महिना अगावै नयाँ पार्टी दर्ता गरेको खुलासा भएको हो। गत 7 वैशाखमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत र चुनाव चिन्ह कलम हुने गरी निर्वाचन आयोगमा दर्ता भएको प्रस्तावित पार्टी अध्यक्ष जीवन राईले बताए। करिब 2 दशक अन्धराष्ट्रिय ब्यूको राजनीतिमा संलग्न राई अघिल्लो पटक वरिष्ठ नेता नेपाल समूहबाट अन्धराष्ट्रिय ब्यूको उपाध्यक्षमा पराजित भएपछि जिम्मेवारी विहीन भएका थिए। यद्यपि उनले आफू अहिले पार्टीको कुनै जिम्मेवारीमा नरहेको र नेपालको जानकारी बिनै पार्टी दर्ता भएको दावी गरेका छन्। गण्डकी प्रदेशका नवनियुक्त तथा खेलकुद मन्त्री राजीव गुरुङ दीपक मनाङ्गेले आइतबार पद तथा गोपनीयताको शपथ लिनु भएको छ। गण्डकी प्रदेश प्रमुख सीता कुमार
पौडेलले एक समारोह बेस मनाङ्गेलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। मनाङ्गे सहित ज्येष्ठ 5 गते मुख्यमन्त्री गुरुङले 5 मन्त्रीलाई नियुक्त गरेको भए पनि 4 मन्त्रीले मात्रै शपथ लिनु भएको थियो। मनाङ्गे काठमाडौँमा रहनु भएकोले शपथ लिन पाउनु भएको थिएन। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वीसुब्बा गुरुङले दोस्रो पटक मनाङ्गेलाई मन्त्री बनाउनु भएको हो। यसअघि 16 वैशाखमा सामाजिक विकास मन्त्रालय फुटाएर मुख्यमन्त्री गुरुङले मनाङ्गेलाई युवा तथा खेलकुद मन्त्री बनाउनु भएको थियो। प्रदेश प्रमुखको कार्यालयले मुख्यमन्त्रीको सिफारिसमा मन्त्रीहरूको कार्यविभाजन पनि गरेको थियो, जसमा पृथ्वीसुब्बा गुरुङ मुख्यमन्त्री स्वास्थ्य तथा जनसङ्ख्या, किरण गुरुङ अर्थ भूमि व्यवस्था, कृषि, सहकारी तथा गरिबी निवारण, राम शरण बस्नेत भौतिक पूर्वाधार, शहरी विकास तथा यातायात व्यवस्था, ऊर्जा, जलस्रोत तथा खानेपानी, कानून, सञ्चार तथा प्रदेशसभा मामिला मन्त्री रहनु भएको छ। त्यस्तै नरदेवी पुन मगर शिक्षा, संस्कृति, विज्ञान, प्रविधि तथा सामाजिक विकास, लम्साल, पर्यटन, उद्योग वाणिज्य तथा आपूर्ति, वन वातावरण तथा भू संरक्षण र राजीव गुरुङ, दीपक मनाङ्गे युवा तथा खेलकुद मन्त्री रहनु भएको छ। विपक्षीले मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्ताव दर्ता गराएपछि वैशाख 26 मा राजीनामा दिनुभएका मुख्यमन्त्री गुरुङ विपक्षी गठबन्धनले 3 दिनभित्र सरकार बनाउन नसकेपछि ठूलो दलको नेताको हैसियतले मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। केही दिन यता काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या घट्दै गए पनि उपत्यका बाहिरका गाउँबाट संक्रमित उपचारमा आउने क्रम बढेको यहाँका अस्पतालहरूले जनाएका छन्। केही दिनदेखि घटेको संक्रमितको चाप पुनः दोहोरिन थालेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले जनाएको छ। अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीका अनुसार 2 दिन यता उपत्यका नजिकका धादिङ, काभ्रे, नुवाकोट लगायत जिल्लाबाट कडा लक्षण सहितका संक्रमित उपचार गराउन आइरहेका छन्। उनले उपत्यका बाहिरका गाउँबाट आइतबार अस्पतालमा 16 जना संक्रमित आएको जानकारी दिए। संक्रमणको जोखिम गाउँमा बढ्यो शीर्षकमा नागरिक दैनिकले यो खबर छापेको हो। इन्डियन भेरिएन्ट विरुद्ध अस्ट्राजेनेका खोप प्रभावकारी उपशीर्षकमा यससँगै अर्को खबर छापिएको छ। नेपालमा अत्याधिक पाइएको कोरोना भाइरसको इन्डियन भेरिएन्ट विरुद्ध अस्ट्राजेनेकाको खोप प्रभावकारी देखिएको एक बेलायती अध्ययनले औल्याएको छ। बीबीसीका अनुसार अमेरिकाको फाइजर कम्पनी र अक्सफोर्ड तथा अस्ट्राजेनेकाले विकास गरेका खोप संक्रामक मानिएको B.1.617.2 नामक इन्डियन भेरिएन्ट विरुद्ध प्रभावकारी देखिएका हुन्। हालै गरिएको भाइरसको आनुवंशिक अध्ययनले यही भाइरसको प्रजाति नेपालमा अत्याधिक देखाएको थियो। यता राजधानी दैनिकमा खबर छापिएको छ। मारमा दीर्घ र मृगौला रोगका बिरामी शीर्षकमा कोरोना संक्रमित संख्या बढ़िरहेकै बेला अन्य बिरामी समेत मारमा परेका छन्। मुख्यतः दीर्घरोगी र नियमित औषधि सेवन गर्ने मर्कामा परेका छन्। यो अवस्थामा अधिकांश कोभिड अस्पतालका रूपमा रूपान्तरण गरिएको छ। खास गरी मृगौला, मुटुरोग, क्यान्सर, हार्ट चोर्नी, नशा लगायत दीर्घरोगका बिरामीमा कोरोना महामारीका बीच बढ़ी प्रभावित देखिएको हो। यद्यपि स्वास्थ्य मन्त्रालयले काठमाडौँ उपत्यकाभित्रका सबै सरकारी अस्पताल कोभिड अस्पताल बनाउने निर्णय गरेको छ। निषेधाज्ञाका कारण दीर्घरोगीलाई आपतमा समस्या हुँदै पनि आएको छ। काठमाडौँका विभिन्न अस्पताल लगायत देश बाहिरै गएर उपचार गराइरहेका बिरामीले प्रत्यक्ष चिकित्सक भेटेर फलोअप गर्न पाएका छैनन्। मेरो छाती एकदमै दुख्छ, एकपटक काठमाडौँ गएर चेक जाँच गरौं भनेको सार्वजनिक गाडी पनि चल्दैन। कपिलवस्तु चन्द्रौटाका श्याम त्रिपाठीले आइतबार सुनाए एम्बुलेन्समा जाउँ भने महँगो पर्छ, फेरि काठमाडौँ आएपछि उपचार नपाइने हो कि भन्ने चिन्ता पनि छ। केही सरकारी अस्पतालले मृगौला पीडितलाई डायलासिस र थप उपचारका लागि समेत बेड नभएको भन्दै फर्काउने गरेको पाइएको छ। मुटु मृगौला तथा क्यान्सरका बिरामी समेत प्रत्यक्ष रूपमा मारमा परेका छन्। सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन छुट्टै नन कोभिड अस्पताल व्यवस्था गरिए सहज हुने बताउँछन्। कोभिड अस्पतालमा कोरोना संक्रमण नभएका जानै डराउँछन्। उनी भन्छन् मुख्यतः गर्भवती, दीर्घरोगी, आकस्मिक शल्यक्रियाका बिरामी पनि हुन्छन्। कोरोना संक्रमण नभएकाको बिरामी उपचार गराउने सरकारी अस्पतालको सूची सार्वजनिक गरी सहज हुनेछ। स्वास्थ्य मन्त्रालयका अनुसार नन कोभिड मध्ये प्राय खोप लगाउनु पर्ने बालबालिका, गर्भवती, क्यान्सरका बिरामी अस्पताल आउनुपर्ने हुन्छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले भने नन कोभिड उपचार सेवा प्रभावित नभएको दावी गर्छन्। आइतबार थप 7,914 जनामा कोरोना कोभिड-19 संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले विगत 24 घण्टामा 18,965 जनाको पीसीआर र 931 जनाको एन्टिजेन विधिबाट नमूना परीक्षण गरिएको जानकारी दिनुभयो। थप 7,914 मा कोरोना शीर्षकमा गोर्खापत्रले खबर लेखेको छ।
10 महिनामा 11.5 खर्ब घाटा शीर्षकमा राजधानीमा खबर छापिएको छ। चालु आर्थिक वर्षको श्रावणदेखि वैशाखसम्म 10 महिना अवधिमा 11 खर्ब 45 अर्ब 63 करोड 4 लाख 23 हजार व्यापार घाटा भएको छ। गत वर्ष सोही अवधिमा 9 खर्ब 43 अर्ब 7 करोड 30 लाख मात्र व्यापार घाटा थियो। भन्सार विभागका अनुसार श्रावणदेखि वैशाखसम्म नेपालले 13 खर्ब 62 अर्ब 58 करोड 79 लाख 35 हजार वैदेशिक व्यापार गरेको छ। यस अवधिमा 12 खर्ब 54 अर्ब 11 करोड 1 लाख 79 हजार वस्तु तथा सेवा आयात गरेको जनाएको छ। बुटवल पाल्पा सडक खण्डको सिद्धबाबा क्षेत्रमा देशकै नमुना सुरुङ मार्ग बन्ने भएको छ। सुरक्षा र पर्यटन केन्द्रित संरचनामा बन्ने सुरुङका कारण विकास र समृद्धिमा समेत टेवा पुग्नेछ। हरेक मौसममा जाने पहिरोका कारण वर्षेनी जनधनको भयावह क्षति हुने यो क्षेत्रमा वर्षौंको प्रतीक्षापछि सुरुङ मार्ग बन्ने औपचारिक प्रक्रिया अघि बढेको हो। त्यसका लागि आइतबार नेपाल सरकारले टेन्डर आह्वान गरेर आयोजनालाई औपचारिक प्रक्रियामा अगाडि बढाएपछि स्थानीय र सरोकारवाला आशावादी देखिएका छन्। बन्ने भयो सिद्धबाबा सुरुङ मार्ग शीर्षकमा गोरखापत्रमा छापिएको खबर हो। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब भित्री पृष्ठका खबर। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण व्यवस्थापनका लागि जारी निषेधाज्ञा 75 जिल्लामा विस्तार भएको छ। मनाङ र खोटाङ 2 जिल्लामा निषेधाज्ञा जारी भएको छैन। पछिल्लो पटक मुलुकभर 77 जिल्लामध्ये ताप्लेजुङ, धनकुटा, सप्तरी र मनाङ जिल्लामा क्षेत्र निर्धारण गरी आंशिक रूपमा निषेधाज्ञा जारी गरिएको छ। अन्य जिल्लामा पूर्ण निषेधाज्ञा जारी गरिएको छ। मनाङ र खोटाङमा संक्रमितको संख्या 100 भन्दा कम भएको ठाउँमा निषेधाज्ञा जारी नभएको हो। गण्डकी प्रदेश सरकारले प्रदेशका 72वटा पालिकालाई 5-5 लाख रुपैयाँ दिने भएको छ। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ आफैले राखेको स्वास्थ्य मन्त्रालयमा पदभार ग्रहण गर्दै प्रदेशका 72वटा पालिकालाई 5-5 लाख रुपैयाँ दिने पत्रमा हस्ताक्षर गरेका हुन्। नागार्जुन नगरपालिका 1 रानीवनमा रहेको प्रयोगविहीन भवनमा 300 बेडको अक्सिजन सहितको आइसोलेसन सेन्टर तयार भएको छ। कांग्रेस केन्द्रीय सदस्य प्रदीप पौडेलले समन्वय गरेर प्रयोगविहीन भवनमा आइसोलेसन सेन्टर बनाएका हुन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले भन्सार छुटमा ल्याएका उपचारका सामग्री सुलभ मूल्यमा बिक्री गर्न निर्देशन दिएको छ। विभागले सूचना जारी गर्दै कोभिड महामारीका बेला सरकारले मेडिकल सामान आयातमा भन्सारमा दिएको छुट अनुसार सुलभ मूल्यमा बिक्री गर्न निर्देशन दिएको हो। कोरोना महामारीबाट अत्यधिक प्रभावित बनेको नेपालका लागि विभिन्न देशबाट स्वास्थ्य सामग्री आउने क्रम जारी छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार आइतबार मात्रै विभिन्न आधा दर्जन बढी मुलुकबाट कोभिड उपचार तथा नियन्त्रणमा आवश्यक स्वास्थ्य सामग्री नेपाल आइपुगेको छ। मुलुकबाट हुने निर्यात 1 खर्ब पुर्याउने भनेर सरकारले 1 दशक अघि लिएको लक्ष्य यो वर्ष बल्ल पूरा भएको छ। सरकारले 2064 मा ल्याएको 3 वर्षीय अन्तरिम योजनाले निर्यात मूल्य 1 खर्ब पुर्याउने लक्ष्य लिएको थियो। त्यसको 14 वर्षपछि 1 खर्ब रुपैयाँ भन्दा बढीको निर्यात गर्न सकेको हो। अब शेयर बजारमा फेरि नयाँ रेकर्ड बनेको छ। साताको पहिलो दिन आइतबार नेप्से परिसूचक 2800 भन्दा माथिको बिन्दुमा उक्लिएको छ। त्यसैगरी कारोबार रकम पनि हालसम्मकै बढी 11 अर्ब 69 करोड रुपैयाँ रहेको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशका खबर। भारतमा कोरोना भाइरसबाट एकै दिन झण्डै 2.5 लाख नयाँ संक्रमित थपिएका छन्। सरकारी अधिकारीले आइतबार बिहान दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा भारतमा 2,40,842 जना नयाँ संक्रमित थपिएका छन्। त्यसैगरी सोही अवधिमा अरू 3,741 जनाको मृत्यु भएको छ। यस्तै पछिल्लो एक दिनमा भारतमा 3,55,102 जना संक्रमित निको भएका छन्। यस्तै त्यहाँ एकै दिनमा 21,23,000 भन्दा बढीको कोरोना परीक्षण गरिएको छ। अब खेल र खेलाडीका खबर। चीनको गान्सु प्रान्तमा आयोजना भएको 100 किलोमिटरको अल्ट्रा म्याराथनमा सहभागी 21 धावकको निधन भएको छ। शनिबार आयोजित 60 माइलको अल्ट्रा म्याराथनमा 172 जनाले प्रतिस्पर्धा गरेका थिए। सोही क्रममा तीव्र गतिमा हावा चल्दा र अत्याधिक चिसोका कारण सहभागीहरूमध्ये 21 जनाको कठ्याङ्गुरिएर निधन भएको एजेन्सीहरूले जनाएका छन्। अब विचार र विश्लेषणको पालो। नागरिकमा छापिएको महामारीमा मध्यावधि शीर्षकको विचारलाई हामीले सबैभन्दा पहिला लिएका छौं। वास्तवमा अहिले निर्वाचन पहिलो प्राथमिकता हुँदै होइन, नियमित निर्वाचन आएको पनि होइन। आफ्नो घर व्यवस्थित गर्न नसक्ने व्यक्तिले परिवारका अन्य सदस्य र छिमेकीलाई दोष लगाएर मात्र पुग्दैन। समस्या
घरमूलीको हो। एमाले र माओवादी केन्द्र मिलेर नेकपा बनेका बेला देखिएको आन्तरिक समस्या त्यो ओलीको दम्भपूर्ण एकाकी निर्णयको परिणाम थियो। अहिले आएर उनले लोकतन्त्रमा सोलो डान्सको अर्थ छैन भने पनि यो प्रवृत्तिको माथालनी उनी आफैले गरेका हुन्। झण्डै 2.5 वर्षसम्म उनले आरामसँग सरकार चलाई। पार्टीभित्र पनि उनको हुकुम चलिरह्यो। त्यसबीच आफूभित्रका समस्या समयमा सम्बोधन गर्न चुकेका कारण अहिलेको परिस्थिति आएको हो। अहिले उनको आफ्नै दलका नेता तथा कार्यकर्ताले कहिले संसदमा फ्लोर क्रस गर्ने, कहिले अनुपस्थित हुने, कहिले अन्य दलसँग मिलेर आफ्नै सरकार विरुद्ध जानुपर्ने स्थिति आएको छ। यस्ता गतिविधिलाई ओलीले अनुशासनहीन भन्ने गरेका छन्। बिरालोलाई झ्यालझोका थुनेर कुट्न थालेपछि परिस्थिति बिग्रन्छ। अहिले भएको त्यही हो। द्वन्द्व हरेक संस्था र व्यक्तिमा उत्पन्न हुन सक्छ। क्षमतावान व्यक्तिले त्यसलाई समाधान गर्दै अघि बढ्छन्। नजान्दा झण्डै 2/3 शक्ति पनि पतनोन्मुख हुन्छ। अहिले यस्तै भएको छ। तेस्रो लहरको तयारी शीर्षकमा डाक्टर प्रकाश बुढाथोकीको विचार अन्नपूर्ण पोस्टमा छापिएको छ। कोरोना नेगेटिभ देखिएका काठमाडौँका 11 वर्षीय एक बालक ज्वरो झाडा पखालापछि शिथिल अवस्थामा कान्ति बाल अस्पतालको PICUमा भर्ना भए तैपनि पुनः PCR गर्दा पोजिटिभ देखियो। उपचारकै क्रममा चैत 28 गते मृत्यु भयो। 5 दिनसम्म 104 डिग्री ज्वरो, झाडा बान्ता र खोकी लागे। कतिपयमा नीला दागहरू, नाक र मुखबाट रगतलाई सामान्य र मौसमी रुगाखोकी भन्दै लापरवाह नगरी कोरोना हुन सक्छ भन्दै शंका गर्न जरुरी छ। तेस्रो लहर छिट्टै अक्टोबर नोभेम्बरमा आई डिसेम्बरमा जान सक्ने भएकाले अहिलेदेखि नै तयारी नगरे दोस्रो जस्तै सम्हाल्न सक्दैनौ। कोरोनाको पहिलो लहरमा 2% कम, दोस्रो लहरमा 10% बढी बालबालिकाहरूको हिस्सा छ। पहिलो लहरमा बुढापाका, दोस्रो लहरमा युवा बढी प्रभावित भए जस्तै तेस्रो लहरमा खोप नलगाएका र बालबालिका बढी प्रभावित हुने भएकाले त्यसको रोकथाम घर, समुदाय र विद्यालयमा ध्यान दिन जिल्ला तथा केन्द्रीय अस्पतालमा बालबालिकाका लागि शय्या, SDU र ICU स्थापना तथा दक्ष जनशक्ति तयार गर्न ढिलो भइसकेको छ। र हिमालय टाइम्समा रोशी शर्माले लेख्नु भएको कति दिन संवेदना लेखेर बसौं सरकार शीर्षकको पाठक पत्र लिएका छौं। केही दिनदेखि तनावमा छटपटिरहेका नेपालीहरूका लागि सरकारबाट हुन नसकेका कदमहरूप्रति नेपाली जनताले दुखेसो पोख्ने गरेका छन्। म कति दिन संवेदना लेखेर बसौं सरकार। विश्वमा फैलिएको महामारी रोग कोरोना भाइरसबाट त्रसित भई दैनिक मृत्युको सामना गरिरहेका सयौं जनताले संवेदनाका लेखहरू पढ्न छाडिसकेका छन्। चिनी जानेका नातागोता इष्टमित्रहरूको दैनिक संवेदना लेख्न बाध्य भइरहेका समयमा नयाँ मन्त्रीमण्डलका मन्त्रीहरूको नामावली कण्ठ गरौं कि संवेदना लेख्न आफ्नाहरूको नामावली तयार गरौं। दोधारमा नेपाली जनता परिरहेका छन्।